नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले जनताले फालेको राजतन्त्र ल्याएर जनता सम्मानित नहुने बताउनु भएको छ। कांग्रेस कञ्चनपुरले सोमबार महेन्द्रनगरमा आयोजना गरेको सरकार विरुद्धको प्रदर्शनलाई सम्बोधन गर्दै नेता पौडेलले यस्तो बताउनु भएको हो। पछिल्लो समय राजतन्त्र ल्याउन सडकमा एक थरीको भिड लागेको गरेको छ। उहाँले भन्नुभयो, जनताले नै राजतन्त्र फालेका हुन्, फेरि राजतन्त्र ल्याएर जनता सम्मानित नहुने बताउनु भएको छ। केन्द्रीय सदस्य पौडेलले केपी शर्मा ओली नेतृत्वको सरकारबाट जनतामाथि शोषण भइरहेको बताउँदै सरकारले जनताका लागि केही गर्न नसकेको दावी गर्नु भएको छ। देशमा विभिन्न बानामा भ्रष्टाचार मौलाएको बताउँदै उनले सरकार नै निम्ने वा नुम्ती समूह र भ्रष्टाचारको काण्डमा मुछिएकाहरूको संरक्षणमा लागेको आरोप लगाउनु भएको छ। नेता पौडेलले सरकारले अहिलेसम्म उपसभामुख चयन गर्न नसक्नु सरकारको चेतनाको स्तरलाई स्पष्ट पारेको टिप्पणी गर्नुभएको छ। विगतमा कांग्रेसले पनि गल्तीहरू गरेको स्वीकार गर्दै नेता पौडेलले वर्तमान अवस्थामा कांग्रेस नराम्रोहरू मध्येको राम्रो भएको बताउनु भएको छ। मुलुकमा थुप्रै समस्याहरू भएकाले सधैँ निराशावादी भएर मात्रै समस्याको समाधान नहुने नेता पौडेलको भनाइरहेको छ। अत्याधिक जाडोले सिराहा सहित तराईको जनजीवन प्रभावित बन्दै गइरहेको छ। सिराहाको सदरमुकाम सिराहा सहित तराईका जिल्लामा विगत 3 दिनदेखि एकाएक बढेको जाडोले जनजीवन कष्टकर बन्दै गइरहेको छ। बिहानैदेखि बाक्लो हुसुसँगै चिसो हावा चल्ने गरेको छ। जाडोका कारण सिराहा, सप्तरी, सुनसरी, मोरङ, झापा, धनुषा, महत्तरी, सरडाई, बारा, पर्सा लगायतका जिल्लाको जनजीवन अस्तव्यस्त बन्दै गइरहेको छ। जाडोले खास गरी बालबालिका, वृद्धा बढी प्रभावित हुने गरेका छन्। चिसोबाट बच्न तराईवासीहरू गरम कपडा र आगो ताप्ने व्यवस्था गर्न थाल्नु भएको छ। अत्याधिक जाडोका कारण बजारहरूमा न्यानो कपडाको बिक्री बढेको गोल बजार व्यापार संघका अध्यक्ष भरत अग्रवालले जानकारी दिनुभएको छ। जिल्ला अस्पताल सिराहामा चिसोको कारण बिरामीको संख्या बढ्न थालेको जिल्ला अस्पताल सिराहाले जनाएको छ। जिल्ला अस्पतालमा दैनिक 90 देखि 95 बिरामी उपचारका लागि आउने गरेको जिल्ला अस्पताल सिराहाका मेसु डाक्टर नगेन्द्र प्रसाद यादवले जानकारी दिनुभएको छ। अस्पतालमा दम, निमोनिया, कोल्ड, डायरिया, झाडा पखाला बिरामीको संख्या बढिरहेको जिल्ला अस्पताल सिराहाले जनाएको छ। विगतका वर्षहरूमा जिल्लाका विभिन्न स्थानमा स्थानीय सरकार तथा प्रशासन विभिन्न संघ संस्थाले दाउरा उपलब्ध गराए पनि कोरोना महामारीका कारण यस वर्ष कसैले त्यस्तो सहयोग नगरेको उहाँहरूको गुनासो रहेको छ। जिल्ला विपद व्यवस्थापन सिराहाले आपतकालीन अवस्थाका लागि केही कम्बल र न्यानो कपडाको व्यवस्थापन मिलाए पनि 17 स्थानीय तह रहेको सिराहामा हालसम्म कुनै पनि स्थानीय तहले जाडोमा जोगाउन पूर्व तयारी नगरेको स्थानीय समाजसेवी रामचन्द्र महतोले बताउनु भएको छ। सिराहाका प्रमुख जिल्लाधिकारी प्रदीप राज कणेलका अनुसार जिल्लाका सबै स्थानीय तहलाई पूर्व तयारीका लागि परिपत्र गरिसके पनि हालसम्म कुनै स्थानीय तहले कुनै जानकारी नदिएको बताउनु भएको छ। सिराहामा जाडोबाट प्रत्येक वर्ष 10 देखि 12 जनाको मृत्यु हुने गरेको छ। स्याङ्जाको गलेङ नगरपालिका वडा नम्बर 9 मनारी खडेका रामबहादुर सारूका 28 वर्षीय छोरा रूपबहादुर सारूको कार्तिक 8 गते घाँस काट्ने क्रममा रुखबाट लडेर घाइते हुनु भएको हो। उहाँको उपचारमा आर्थिक अभाव भन्ने समाचार विभिन्न सञ्चार माध्यममा आएपछि स्थानीय तथा देश विदेशबाट आर्थिक सहयोग संकलनका साथै घाइते सारूको उपचारमा सहयोग पुगेको छ। सहयोग रकम हस्तान्तरण कार्यक्रममा बोल्दै स्याङ्जा समाज जापानका कोषाध्यक्ष टम प्रसाद गुरुङले हामीले बाध्यताले रोजगारीको सिलसिलामा जापानमा रहेको भए तापनि देशका विभिन्न क्षेत्रमा सहयोग रकम हस्तान्तरण गर्दै आइरहेको गुरुङले बताउनु भएको छ। उहाँले भन्नुभयो, सेवा नै धर्म हो। हामीले एक मानवलाई
गाह्रो साह्रो पर्दा अर्को मानवले सहयोग गर्नु नै मानवीय सेवा भएको बताउँदै देशमा भए गरेका हरेक समस्यामा आफूहरू हातेमालो गरेर अगाडि बढ्न तयार रहेको कुरा बताउनु भएको छ। कोषाध्यक्ष गुरुङले भन्नुभयो, यस्ता समस्या देशका विभिन्न भागमा रहेको बताउँदै त्यसको उजागर गरेर कोही नेपाली अकालमा मर्न नपरोस् भन्ने हामी सबैको मान्यता रहेको कुरा उहाँले बताउनु भएको छ। अब धेरै थोरै सहयोग गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामी यहाँ रुखबहादुर सारुजीको घरमा आइपुगेका छौँ र यो अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण मेरा संघ समाज जापानका सदस्य मित्रहरू, दाजुहरू र साथीभाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्य विभिन्न देशबाट पनि यहाँ सहयोग आएको देख्न पाउँदा धेरै खुसी लागिरहेको छ र विदेशमा हुनुहुने अन्य विदेशमा हुनुहुने साथीभाइहरूलाई पनि आफ्नो क्षेत्रमा आफूले सक्ने जे जति सकिन्छ आफू एउटा अभियन्ताको पाइला अगाडि टेकेर आफू अगाडि बढेर सबैलाई सहयोग गर्नको लागि अनुरोध गर्दै यसरी हामी सबैले सहयोग गर्न थाल्यौँ भने हाम्रा युवाहरू अपाङ्ग या आफ्नो के भन्छ यो उमेरमै अब यसरी भनौँ न अब दुःख पाउनेहरू कोही पनि अकालमा मर्न नपरोस् भन्ने लाग्छ है, पर्दैन भन्ने लाग्छ मलाई र एकदम खुसी लागिरहेको छ र यो संघ समाजका यो हाम्रा अध्यक्षजी पनि हुनुहुन्छ हाम्रो गलेङ नगरपालिका। कार्यक्रममा विशिष्ट अतिथि गल्याङ संचार प्रणालीका कार्यवाहक अध्यक्ष सूर्य प्रसाद सापघाईले भन्नुभयो, हामीले गाउँ घरमा एउटालाई पर्दा सहयोग गरेर अगाडि बढ्नु पर्ने कुरा बताउँदै रामबहादुर आफ्नो छोराको उपचार गराउन नसकेर आफूसँग आएर गुनासो गरेको कारण आफूले त्यो समस्या सञ्चार माध्यममा सम्म पुर्याउन सहयोग गरेकै भरमा 12-15 दिनमै 4-5 लाख रुपियाँ सङ्कलन भएको घाइते रुखबहादुरको थप उपचारमा कास्की पोखरा हुँदै अहिले काठमाडौँ धुलीखेल अस्पतालमा उपचार भइरहेको समेत उहाँले जानकारी दिनुभएको छ। गर्नु भनेको के कुरा हो भन्ने सबैमा जागृति देउदा म हृदयदेखि तपाईहरु सबैलाई धन्यवाद दिँदै उहाँदेखि एउटा मोटरसाइकल पोखरादेखि उहाँले मोटरसाइकलमा आएर कस्तो ठाउँमा लगानी हाम्रा भाइ साथीले उहाँलाई पैसा पठाएछन्, काम गर्नु भएको थियो, गरेर आउँछन्। तिनलाई मैले 500, 1000 मैले विभिन्न किसिमले दिएको छु, ती मैले लेखेर राख्थेँ, मैले धेरै नै दिइसकेको छु। आउँछन् कहाँ पूर्व पश्चिम उत्तरदेखि, ल हजुर किडनी फेल भयो, दबाई गर्न पाइएन, ऊ भयो यो भयो भन्छन्। मेरो हृदय कार्यक्रममा गल्याङ बहुमुखी क्याम्पस प्राध्यापक संघ इकाइ सभापति ऋषिराम भण्डारी, आलम देवी सामुदायिक परोपकार मञ्च आशा मञ्चका अध्यक्ष रेशमराज भट्टराई, ज्ञानोदय माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हिरामणि भण्डारी, ज्ञानोदय माध्यमिक विद्यालयका तुलसा भण्डारी, गेजा कालिका मन्दिर निर्माण समितिका अध्यक्ष कुसुम भण्डारी, ज्ञानोदय माध्यमिक विद्यालयका शिक्षक कृष्ण प्रसाद गौडेल, दुर्गा प्रसाद गैरे, लाली गुराँस आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णुमाया गा, न्यू जुन्तारा युवा क्लबका सल्लाहकार गणेश अधिकारी लगायतले बोल्नु भएको थियो भने घाइते रुखबहादुरको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नु भएको थियो। कार्यक्रममा संघ समाज जापानका सल्लाहकार साबिक गल्याङ नगरपालिका वडा नम्बर 9 उमाकोट निवासी हाल बुटवल 13 निवासी तारा प्रसाद गौडेलको सक्रियता र गल्याङ नगरपालिका वडा नम्बर 11 जिमुवा निवासी हाल रोजगारीको सिलसिलामा जापान रहनुहुने खेमजीसीको पहलमा संकलन भएको 1,16,892 रुपियाँ एक पीआईएफ कम्पनी कतारबाट चन्द्र प्रकाश पराजुले, तिलक पराजुले, ठाकुर गैरे, खेमानन्द गैरे लगायतले संकलन गर्नुभएको 30,150 रुपियाँ र गल्याङ नगरपालिका वडा नम्बर 9 घर भई हाल रोजगारीको सिलसिलामा साउदी रहनुहुने प्रकाश सार्कीको पहलमा संकलन भएको 17,000, स्थानीयवासीको 11,000 गरी 1,75,142 रुपियाँ एक कार्यक्रमका बीच हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ।
तारबाट जो हाम्रो अघि भन्नुभएको थियो यस स्थानीय समाजसेवी छविलाल गैरी कार्यक्रममा आफ्नो छोराको उपचारका लागि सहयोग गर्नुहुने सहयोगी महानुभावलाई घाइते रूपबहादुर सारुका बुबा रामबहादुर सारुले धन्यवाद दिँदै आगामी दिनमा पनि सहयोगको अपेक्षा गर्नु भएको छ। सबैलाई नमस्कार। मेरो छोरा रूपबहादुरको उपचारको लागि विदेशबाट सहयोग गर्नुभएका साथीजीहरूलाई मेरो धेरै धेरै धन्यवाद र यहाँका तलमाथि यताउता इष्टमित्रहरूले पनि गर्नुभएकोमा मेरो बडो धन्यवाद छ। मेरो छोरो चाहिँ सन्चो भइदियोस् तपाईँहरूको आशीर्वादले भन्दै बिदा हुन्छु। गल्याङ नगरपालिका वडा नम्बर 9 का वडा सदस्य टोलराज भण्डारीको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य गल्याङ जेसिसका कानूनी सल्लाहकार विष्णु अधिकारीले र कार्यक्रमको सञ्चालन लक्ष्मी टेलिभिजनका समाचार प्रमुख तथा गल्याङपुर साप्ताहिकका सम्पादक टीकाराम अधिकारीले गर्नुभएको थियो। स्मार्ट सिटीको अवधारणामा अगाडि बढ्दै गरेको स्याङ्जाको वालिङ नगरपालिकाले नगरका 14 वडामा आधारभूत स्वास्थ्य सेवा विस्तार गरेको छ। नगरवासीलाई आधारभूत स्वास्थ्यको पहुँच गाउँमा नै पुर्याउने उद्देश्यले केन्द्रित वा केन्द्रीय सरकार र नगरपालिकाको साझेदारीमा भवन सहित स्वास्थ्य कर्मीको व्यवस्थापन गरिएको नगर प्रमुख दिलीप प्रताप खानले बताउनु भएको छ। नगरपालिकाका केही वडाहरूमा स्वास्थ्य संस्था नरहे पनि 4 वडा स्वास्थ्य संस्था विहीन भए नगर प्रमुख खानले भन्नुभयो। नभएका वडाहरूमा भवन सहित स्वास्थ्य कर्मीको व्यवस्थापन गरी आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नेछौं। नगरपालिकाका 14 वडामा हाल 17 स्वास्थ्य संस्थाहरू रहेका छन्, जसमा 15 शय्याको गरौं प्राथमिक अस्पताल सहित 9 स्वास्थ्य चौकी 7 शहरी स्वास्थ्य केन्द्र रहेको नगर प्रमुख खानले बताउनु भएको छ। स्वास्थ्य सेवालाई सूचना प्रविधिसँग जोड्ने नवीनतम तरिकाबाट सेवाहरू प्रदान गर्ने गरी अगाडि बढिरहेको उहाँले बताउनु भएको छ। वालिङमा 15 शय्याको गरौं प्राथमिक स्वास्थ्य वा अस्पताल सञ्चालनमा रहेको र 15 शय्याको वालिङ नगर अस्पताल निर्माणका लागि प्रक्रियामा अगाडि बढेको समेत बताउनु भएको छ। स्वास्थ्य क्षेत्रसँग सम्बन्धित पूर्वाधारहरू निर्माणको क्रममा रहेकाले वालिङलाई शैक्षिक र मेडिकल कलेजहरूको हबका रूपमा विकास गर्ने उद्देश्य रहेको नगर प्रमुख खानले बताउनु भएको छ। हाल वालिङका स्वास्थ्य चौकी तथा शहरी स्वास्थ्य केन्द्रहरू मार्फत आधारभूत स्वास्थ्य सेवाहरू अन्तर्गत बिरामी जाँच सेवा, पोषण, सुरक्षित मातृत्व, परिवार नियोजन, खोप सेवा, सर्ने नसर्ने रोग सम्बन्धी चेतना वा विद्यालय स्वास्थ्य सेवा लगायतका सेवाहरू रहेका स्वास्थ्य शाखा प्रमुख कमल प्रसाद पाण्डेले बताउनु भएको छ। त्यसैगरी गरौं प्राथमिक स्वास्थ्य वा प्राथमिक अस्पतालमा आकस्मिक लगायतका दैनिक बिरामी जाँच सेवा, एक्सरे सेवा, 24 घण्टा दन्त आँखा परीक्षण सेवा सहितका जनस्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण सेवाहरू प्रदान भइरहेको शाखा प्रमुख पाण्डेले बताउनु भएको छ। सबै वडामा आधारभूत स्वास्थ्य सेवा पुगेपछि अहिले गाउँमा रहेको स्वास्थ्य संस्थाबाट आधारभूत सेवा तथा आवश्यक परामर्श पाएपछि स्थानीयहरू हर्षित पाएको शाखा प्रमुख पाण्डेले बताउनु भएको छ। सुन्तला उत्पादनमा चर्चा पाएको स्याङ्जा जिल्लामा सुन्तला उत्पादन वृद्धि गर्ने उद्देश्यले केही स्थानलाई मात्रै सुन्तला सुपर जोन घोषणा गरेको अनुदानमा विवाद वर्षौंदेखि सुन्तला उत्पादन गर्दै आएका कृषकहरू सुन्तला खेतीबाट पलायन हुने अवस्था सिर्जना भएको कृषकहरूले गुनासो गर्नु भएको छ। जिल्लाका 11 स्थानीय तहमा करिब 2000 हेक्टरमा सुन्तला उत्पादन हुने तथ्याङ्क सुन्तला सुपर जोन
स्याङ्जासँग रहे पनि हाल 4वटा स्थानीय तहमा जम्मा 1300 हेक्टरलाई मात्रै सुपर जोन घोषणा गरेको अनुदान दिँदा अन्य क्षेत्रका कृषकमा निराशा छाएको छ। पुतली बजार नगरपालिका 8वटा, अर्जुन चौपारी गाउँपालिका 2वटा, वालिङ नगरपालिका 1वटा, वीरकोट नगरपालिका 4वटालाई सुन्तला सुपर जोन घोषणा गरे पनि त्यही क्षेत्रलाई मात्रै अनुदान दिँदा अन्य क्षेत्रका कृषक ती अनुदानका उत्पादनसँग बजार प्रतिस्पर्धा गर्न नसकेको उहाँहरूको गुनासो रहेको छ। आर्थिक वर्ष 2071-72 देखि जिल्लाका केही स्थानलाई सुन्तला सुपर जोन घोषणा गरेर बिउ बिजनदेखि उत्पादनको लागि आवश्यक पर्ने औजारहरू सहुलियत दरमा वितरण गरे पनि अनुदान बिन कृषकले बजारमा प्रतिस्पर्धा गर्न नसक्ने भएपछि निराश हुनु परेको उहाँहरूको गुनासो रहेको छ। जिल्लाको सुन्तला चीन निर्यात गर्ने गरी सुन्तला पकेट क्षेत्र घोषणा गरी काम भए पनि उत्पादित सुन्तला चीन निर्यात हुन नसक्दा र अनुदान प्राप्त हुन नसक्दा सुन्तलासँग बजारमा प्रतिस्पर्धा गर्न नसक्दा वर्षौंदेखि सुन्तला उत्पादन गर्दै आएका कृषक पलायन हुने अवस्थामा रहेको उहाँहरूको गुनासो रहेको छ। सुन्तला सुपर जोन भित्र आफ्नो क्षेत्र नपरेको हुँदा केही अनुदान नपाएको र अनुदान पाए उत्पादन हुने सुन्तलासँग प्रतिस्पर्धा गर्न नसक्दा 25 वर्षदेखि गर्दै आएको सुन्तला खेतीबाट पलायन हुने अवस्था सिर्जना भएको कृषक कृष्ण पाठकले गुनासो गर्नु भएको छ। पाठकले 25 वर्षदेखि सुन्तला खेती गर्दै आएको बताउनु भएको छ। 2052 सालदेखि सुन्तला खेती गर्दै आउनुभएका साबिक सुरेक गाविस 4 हाल वालिङ नगरपालिका 11 फेदी गान्ले स्वामी डाँडाका पाठकले अहिलेसम्म एउटा बिरुवा समेत अनुदानमा नपाएको गुनासो गर्नु भएको छ। सुपर जोन क्षेत्रमा पर्नेहरू वार्षिक रूपमा अनुदान पाएर उत्पादन गरेको सुन्तला बिउ अनुदानमा उत्पादन गरेको सुन्तलाको उत्पादन लगायत धेरै हुने हुँदा बजारमा प्रतिस्पर्धा गर्न गाह्रो भएको पाठकको भनाइरहेको छ। हामीले बिरुवादेखि सबै किन्ने हुँदा हाम्रो लागत केही बढी हुने हुँदा बजारमा प्रतिस्पर्धा गर्न गाह्रो भएको छ। पाठकले नेपाल समाचार पत्रसँग कुराकानी गरेको भूपराज बस्यालले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। साना ठुला गरेर करिब 200 बोट रहेको उहाँको क्षेत्रमा यस वर्ष भने खासै सुन्तला फलेको देखिँदैन। पहिला निकै मेहनत गरेर उत्पादनमा ध्यान दिने गर्थे, तर पछिल्लो समय अनुदानमा उत्पादन भएको सुन्तलासँग बजार प्रतिस्पर्धा नगर्न वा गर्न नसकेपछि सुन्तला उत्पादनमा इच्छा कम भएको उहाँको गुनासो रहेको छ। पाठकले सुन्दै गरेका वा सुन्तलाका बोट देखाउँदै भन्नुभयो, हावापानीको हिसाबले सुन्तला उत्पादन हुने क्षेत्र भएको हुँदा पनि देखि सुन्तला उत्पादन गर्दै आएको स्मरण गराउँदै उहाँले बजार टाढा भए पनि डोकोमा बोकेर लैजाँदा राम्रै मूल्य पर्ने गरेको सुनाउनु भयो। जिल्लामा केही क्षेत्र मनग्गे सुन्तला वा अनुदान रहेको भए पनि केही क्षेत्र बिना अनुदानमा उत्पादन गर्दा उत्पादन लागतमा फरक पर्ने भएकाले सुन्तला उत्पादन कृषक सबैलाई सम्मान अनुदानको व्यवस्थापन मिलाउन पाठकले आग्रह गर्नु भएको छ। सकिन्छ सबै कृषकलाई अनुदान दिउँ, सकिँदैन कसैलाई पनि नदिउँ। कसैलाई अनुदान कसैलाई बिना अनुदान गर्दा उत्पादन लागतमा तलमाथि हुने हुँदा बिना उत्पादन गर्ने कृषकको मनोबल घटेर उक्त पेसाबाट पलायन हुने अवस्था सिर्जना हुन सक्छ। पाठकले आफ्नो उदाहरण दिँदै भन्नुभयो, यत्रो वर्ष सुन्तला उत्पादन गर्दा अहिलेसम्म एउटा बिरुवा समेत अनुदान नपाएको गुनासो गर्दै पाठकले केही सहयोग पाएमा पुनः सुन्तला व्यवसायलाई नयाँ ढंगले अगाडि बढाउने योजना रहेको बताउनु भएको छ। यी बारीमा पहिले खासै केही खेती हुँदैन थियो। तत्कालीन अवस्थामा कृषि विज्ञ आएर हेरेपछि यहाँको सल्लाहमा सुन्तला उत्पादन सुरु गरेको उहाँले स्मरण गर्नु भएको छ। सुन्तला सुपर जोन भित्र सुन्तलाको शीर्षकमा वार्षिक करिब 4-5 करोड अनुदान दिइने सुन्तला सुपर जोन स्याङ्जाका प्रमुख माधव लम्साले जानकारी दिनुभएको छ। जिल्लामा करिब 2000 हेक्टरमा सुन्तला उत्पादन हुने भएपछि आफूहरू कार्यक्षेत्र भन्दा बाहिर जान नसक्ने लम्साले बताउनु भएको छ। नेपाल समाचार पत्रसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, हामी कार्यक्षेत्र बढाउने योजनामा छौं। अबको कार्यक्षेत्र सबैलाई समेट्ने गरी अगाडि बढ्ने गरेको योजना तयार भएको पत्रकार भूपराज बस्यालले जानकारी दिनुभएको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुनि बाचा गर्दै यसलाई भने समाचार युनिटबाट बिदाउन चाहन्छौं। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।